निमुखाको पक्षमा बोल्यो पुण्य गौतमले। वास्तवमै भन्ने हो भने एउटा उपचार नपाएको गरिबलाई उपचार गर्यो, यही सजाय हो मलाई। यसो हो भने म भन्न चाहन्छु, मलाई थुनिदिनुहोस् कृपया, केही आवाराहरूले मलाई एट्याक गरे। यो आक्रमण यहाँको श्रीमानले गराएको भन्ने कुरामा कतिको तपाईँलाई? मलाई त पुरा विश्वास छ। मेरो अनलाइन टिभी हजुर, धेरै धेरै नमस्कार, तपाईँहरूलाई धन्यवाद छ। मलाई सन्चो नहुँदा पनि म आज आउन बाध्य छु दिवस यो इन्साफको निम्ति। वास्तवै यहाँ आज आइएको छ, मैले यसलाई न्यायको मन्दिर सम्झिएको छु। प्रहरी प्रशासनप्रति मेरो सद्भाव छ, राज्य प्रशासनप्रति भरोसा छ, यो सरकार म तपाईँहरूलाई दुःख गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथी पहिला त म अलिकति मेरो बारेमै कुरा गर्छु। साथीहरू, म आज यो इन्टरभ्यू दिन सक्ने अवस्थामा पनि छैन। मेरो यो फोन कसैले रिसिभ गरिदिनु होला कृपया, कुनै साथीले गर्नुभएको होला। म हिजो यहाँबाट जब गइसकेपछि ठ्याक्कै मलाई झाडा पखला सुरु भयो। मलाई बिहानैदेखि टाउको दुखिरहेको थियो, बिसन्चो थियो, झाडा पखला पनि सुरु भयो, टाउको पनि दुखिरहेको थियो, ज्वरो आउन सुरु गर्यो। त्यसपछि म दबाई लिन मेडिकल कलेज जाँदै थिएँ जोरपाटी। त्यही सिलसिलामा केही लफङ्गा टाइपका, आवारा टाइपका, सडक गल्लीका भुस्या कुकुर जस्ता टाइपका ती केही आवाराहरूले मलाई एट्याक गरे। मलाई उनीहरूले साङ्घातिक आक्रमण गर्ने कोसिस गरेका रहेछ। अनि मेरो यो खुट्टा मर्किएको छ, स्वेलिङ भएको छ, हिँड्न सकेको छैन। साथीहरू, पटक पटक मलाई नै किन यस्तो हुन्छ म भन्दिनँ कि त्यो जरसाब हेम खत्रीज्यूले, बर्खास्त भएका जरसाब हेम खत्रीज्यूकै कमाल हो, करामत हो भनेर म किन भन्दिनँ भने त्यसको मसँग प्रमाण छैन। तर वनमा चितुवा कराउनु र खोरमा सिङ्गारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भएन र यो संयोग। यसको विषयमा पनि मैले बेलुका नै एसपी साहबलाई मैले जानकारी गराइसकेँ। तपाईँलाई यहाँनिर रोकेँ, तपाईँले म जर्नल साहबलाई आरोप लगाउँदैन भन्नुभयो, तर तपाईँको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु होइन, मसँग प्रमाण छैन, प्रमाण बिना भन्नु हुँदैन। किनभने मैले भनिहालेँ, घोरमा सिङ्गारी बाख्रो जब हराउँछ, वनमा चितुवा कराउँछ, यसको संयोगको विषयमा पनि अलिकति होत्री नै पर्ने हुँदो रहेछ। अनि म माथि पटक पटक एट्याक भएको छ, जब मैले गरिब भोसा अर्गेला निमुखाहरूको न्यायको पक्षमा आवाज खरिद गरेको छु, मलाई गाह्रो भयो साथीहरू, म यतै बस्छु। त्यस बेला जब जब मैले गरिबहरूको उपचार गर्छु, खाइ नखाइ पेट काटेर उनीहरूको उपचार गर्छु, जब देवघाटमा अलपत्र परेका ती वृद्ध दम्पतीहरूलाई रासन पानी दिन्छु, सहयोग गर्छु, जब मैले अर्थोपेडिक अपाङ्ग हस्पिटल, तपाईँहरू पनि म बिन्ती गर्छु, यस्तो अवस्थामा रहेको दाइले भन्यो भन्नुहोला, मेरो सहयोग कृपया भरे म जान सकि भने सकेँ, म थुनामुक्त भएँ भने त तपाईँहरूलाई लिएर जान्छु। त्यो बरा बिचरा त्यो अर्थोपेडिक हस्पिटलमा अपाङ्ग खुट्टा काटिएको छ, तपाईँहरू सबै गइदिउँ मसँग यहाँबाट, म यदि छुटिँ भने, म छुटिनँ, म यहाँ हिरासतमै परेँ भने पनि, मेरो हातमा हत्कडी लाग्यो भने कृपया म अहिले तपाईँहरूलाई यो 2000 रुपियाँ त्यो गरिबको लागि दिनुहोस् भनेर यहाँ छुट्याउन चाहन्छु। मसँग के छ र यो 2000 रुपियाँ त्यो अर्थोपेडिक हस्पिटलको फुरहरी बाबुलाई दिनु होला, तपाईँहरूले एकजना साथीले यो जिम्मा लिइदिनु होला, म छुट्यौँ भने मलाई नै दिनुहोस्, मेरै हातबाट म गर्छु, यो लिइदिनु होला कृपया। अर्थोपेडिक हस्पिटलको त्यो फुरहरी बाबुको उपचार होस्, त्यो बाबुको हरिभिजोग छ, म यही भन्न चाहन्छु। र अर्को कुरो, मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ किनभने टाउको पनि फुट्ला जस्तो चटक चटक दुखिरहेको छ, खुट्टा पनि स्वेलिङ भएको छ। अनि त्यसपछि जब मैले एसपी साहबलाई जानकारी गराएँ, उहाँले बडो राम्रो ट्याकल गर्नुभयो, पुण्यजी तपाईँ सुरक्षित रहनु होला भन्नुभयो। अनि आज म यहाँ आउनै पर्ने बाध्यता, र म जर साहबलाई भन्न चाहन्छु, जर साहब मैले के गल्ती गरेँ, मैले पीडितहरूको पक्षमा उनीहरूको आलो घाउमा तपाईँहरूले ककलले नुनचुक लगाउनु भएको छ, मैले मलमपट्टि लगाएँ, मैले गरिबको आँसु पोसेँ, गरिबलाई सेवा गरेँ, गरिबलाई खाना खुवाएँ, आफू खाइ नखाइ हिँडेँ, मैले के गल्ती गरेँ? के यहाँ सतीले सरापेको छ, चोर र चौतारो साधुलाई सुली हुन्छ? मेरो साथमा यहाँ ऐकीबद्धता जनाउन उहाँलाई पनि धेरै निन्द्रै लागेन भन्नुभयो, बाबुराम
तामाङजी आउनुभएको छ, वा नेकपाको नेता पनि हुनुहुन्छ, वाइसिएलको अहिले युवा सङ्गठनको नेता हुनुहुन्छ, यतातिर हुनुहुन्छ मालाजी हेमाजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। अब बाँकी कुरा उहाँहरूले तपाईँलाई रोकेर एउटा कुरा सोधिहाल्यो होइन, तपाईँ आफै अस्वस्थ देखिरहनु भएको छ, हामीले प्रत्यक्ष हेर्दाखेरि तपाईँ के भयो भनेर हामी अघि पनि सोध्यौँ हजुर, आक्रमण भयो भन्नुभयो, आक्रमणमा चाहिँ के भयो त, तपाईँलाई हानियो कि होइन, ढुङ्गामुढा गरियो कि के भयो त? यसको विषयमा म हुजुरी नै गर्न सक्छु, मलाई अहिले पनि काम जब छुटिरहेको छ छुट्टा जस्तो भएको छ, त्यसकारण म यसको विषयमा यहाँ मौखिक उजुरी नै गर्नेछु, त्यसपछि डिटेल तपाईँलाई बताउँला। ती हुलिया कस्ता थिए, ती मान्छेहरूको ती कस्ता थिए भन्ने विषयमा पनि म बताउँला। मैले यति मात्रै तपाईँहरूलाई सङ्केत गरेँ कि आज म माथि चौतर्फी घानमाथि घान अनि विपत्तिमाथि विपत्ति आएको छ, सायद यही होला सजाय पुरस्कार। पुण्य गौतम गरिबको पक्षमा बोल्यो, निमुखाको पक्षमा बोल्यो पुण्य गौतमले, वास्तवमै भन्ने हो भने एउटा उपचार नपाएको गरिबलाई उपचार गर्यो, यही सजाय हो मलाई। यसो हो भने म भन्न चाहन्छु, मलाई थुनिदिनुहोस् कृपया, पुण्य गौतमले अब गरिबको सेवा नगरोस्, निमुखाहरूको भलो नगरोस्, अनि त्यसपछि उत्पीडितहरूलाई खाना नखुवाओस्, उनीहरूको सुखमा दुःखमा साथ नदियोस् भन्ने तपाईँहरूलाई लाग्छ भने कृपया मलाई थुनिदिनु होला। माला दिदी, यो कुरा सुनिरहँदाखेरि तपाईँका आँखाबाट आँसु रसाइरहेका छन्, तपाईँलाई न्याय दिन्छु भनेर तपाईँले आफूले दाई मान्नु भएको आरोप लागिरहेको छ, उहाँमाथि आक्रमण पनि भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ? मैले के भन्न चाहन्छु, जावला खेलमा निवेदन पर्यो, उहाँले भन्नुहुन्छ डिएसपी एसपी मेरो काम गरेको मान्छे पहिला केही गर्न सक्दैन, तैँले कहाँ जान्छस् जा भनेर मलाई भन्नुहुन्छ। अब मलाई कसै पुलिस प्रशासनले साथ नदिँदा मैले दाईलाई खोज्दै सहारा उहाँले म आत्महत्या गर्छु मैले भनेको थिएँ, पारिवारिक मामिला म बोल्दिनँ है, म भन्दा पनि म आत्महत्या गर्छु दाइ, तपाईँले बोल्नु भएन भनेपछि मलाई एकदम धर्म सङ्कट परेर बरु म जेल गए जान्छु। मलाई थाहा थियो यस्तै हुन्छ, गरिबहरूको पक्षमा इन्साफको पक्षमा बोल्दा। मैले जर साहबलाई सम्मान गर्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, तपाईँहरू मिल्नुहोस् भनेको छु। मालाजी तपाईँले बोलेको कुरा झुटा ठहरिएमा तपाईँले सहनुपर्छ, बुझाउनुपर्छ भनेको छु, मैले गरेको कुरा झुटो ठहरिएमा मैले पनि सजाय भोग्नुपर्छ भनेर भनेको छु। अनि मैले त्यति भन्दा उहाँको ज्यान बाँच्छ, उहाँ पासो लाएर अपत्य गर्नुहुन्न भने मैले त्यति बोलिदिन्छु भनेर बोलिदिएको हुँ। उहाँको बाटो त कानुनी हो, राज्य प्रशासनसँग भरोसा गर्नुपर्छ, अदालतमाथि भरोसा गर्नुपर्छ, न्यायको मन्दिर जानुपर्छ, प्रहरी प्रशासनमा आउनुपर्छ, समाजमा जानुपर्छ। पुण्य गौतम त केवल एउटा आवाजको माध्यम हो, मैले के गर्न सक्छु र? मलाई साथी हो, म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, मलाई कसैको अनुदान त चाहिँदैन, ट्रस्ट खोल भने म आफ्नो गाउँको एक गट्ठा दुई गट्ठा जमिन बेचेर अब म गरिबको सेवा गर्छु। म यो युगको लक्ष्मीप्रसाद देवकोटा हुन चाहन्न, म दानवीर कर्ण होइन होला, तर म अब 20-25 लाखको कोष बनाएर जो जो गरिब हुनुहुन्छ नि, म आफ्नै हातले खाना खुवाउँछु, म आफ्नै जग्गा बेचेर भने पनि गरिबको आँसु पुस्छु। मलाई आजदेखि झन् थप प्रेरणा प्राप्त भएको छ, म जेल परेँ भने त्यहाँबाट छुटेर आएँ भने पनि म यो काम गर्छु। केही माला दिदीलाई म एउटा क्वेसन सोध्न चाहन्छु होइन, उहाँले पुण्यजीले भन्नुभयो उहाँमाथि आक्रमण भयो भनेर, यो आक्रमण यहाँको श्रीमानले गराएको भन्ने कुरामा कतिको तपाईँलाई? मलाई त पुरा विश्वास छ, पुरा विश्वास छ, किन मेरो श्रीमानलाई मेरो हामी बिहे नगर्दा त मेरो बाउलाई मरवाइदिन्छु मरवाइदिन्छु भन्दा, मेरो बुवा शुक्रबार जानु बिहिबार जानु र शुक्रबारको राति मेरो बाउ मर्नु एउटै पर्यो, दाईले मेरो सच्चाइको सपोर्ट गर्नु र दाई घर जानु र दाईको माथि त्यस्तो घटना घट्नु एउटै पर्यो भनेपछि म सरासर म बुढोको माथि यो कुरा म भन्न चाहन्छु। भनेपछि यो पनि हेम खत्रीले हजुर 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 अब हेमाजी पनि आउनु भएको छ, हेमाजीलाई पनि पुण्यजीले धेरै साथ दिँदै आउनु भएको थियो, तपाईँहरूले धेरै देख्नु भएको थियो, हेमाजीलाई म तल आउन आग्रह गर्छु। अब पालोको पैँचो जस्तो भयो, बहिनीको पक्षमा न्यायको पक्षमा मैले निरन्तर आवाज उठाएँ। आज यस्तो यस्तो कि अब उहाँलाई अन्याय पर्यो, मलाई यस्तो भयो, मानहानी साइबर क्राइम लाग्ने भयो, बहिनी ल केही गर्नु पर्यो सहयोग गर्नु पर्यो भनेपछि त मलाई पनि उहाँले त धेरै गुण लाउनु भएको छ, त्यस कारण मैले आज मेरो पनि काम थियो त उहाँको लागि भनेर पनि यहाँ उपस्थित भएको छु, किनकि उहाँले अब केही गरेर होइन गल्ती गरेर अब कुनै मिस्टेक बिना प्रमाण बिना आधार बोलेर उहाँलाई साइबर क्राइम लागेको र अब मिडिया त प्रयोग गरेको त्यो भन्नु नै साइबर क्राइम त हो, तर उहाँ अब यदि गलत हुनुहुन्छ भने उहाँ कानुन दायराभित्र पर्नुभयो भने उहाँले सजाय भोग्न तयार हुनुपर्छ, यदि अब होइन यहाँ आएर उहाँले विपक्षले जुन पक्षले
उजुरी दिएको छ त्यसको विरुद्धमा चाहिँ उहाँले अब छलफल गरेर कि त माफी माग्नु पऱ्यो उहाँले यदि उहाँले गल्ती गर्नुभएको छ कुनै कुरा मिस्टेक बोल्नुभएको छ उहाँको मानहानि गर्नुभएको कुरा त मिडियामा बोलेको त करै देख्दिनँ म खासै होइन उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ इभन अब त्यस्तोभित्र पर्नु भने यहाँ सहमति अनुसार मिलापत्र हुनु पऱ्यो कि त मानहानि भएको कुनै एङ्गल त्यस्तो कुनै शब्दहरू छ त्यो कुरा चाहिँ छलफल गराएर उहाँलाई अब माफी दिने हो कि अथवा उहाँलाई कानुनी प्रक्रियाबाटै अगाडि बढाउने हो अथवा उहाँले के गर्नुपर्ने त्यो त अदालतले अब उहाँलाई जज गर्ने कुरा हो त्यो अहिले हामीले नै जज गर्न पनि मिल्दैन होइन अब उहाँले साइबर क्राइमभित्र म पर्ने भए बहिनी मलाई त्यो हिसाबले उजुरी हालिहाल्छ मानहानि भयो भनेर भन्नुभयो मलाई अब उहाँले बोलेको कुरा र बिना प्रमाण उहाँले बिना आधार बोलेको भए त उहाँसँग त प्रमाण छ नि त उहाँले देखाउनु भएको आधारमै बोल्नु भएको नि त उहाँसँग त भिडियो पनि छ त श्रीमान हो भनेर श्रीमानले बोलेको एक भिडियो त मलाई पनि देखाउनु भएको छ त्यो चाहिँ मैले पनि हेरेको छु इभन पुरानी चौकीमा यदि उहाँ श्रीमान नभएको भए किन पटक पटक मिलापत्र गर्दै छुट्टै आउँदै हुनुहुन्छ त किन लिएर आउनुहुन्छ त श्रीमान श्रीमती पनि होइन भन्ने कुरा भन्नुहुन्छ भन्ने पनि सुनियो यदि श्रीमती होइन भनेको भए प्रहरी चौकीमा उजुरी दिएर चाहिँ उहाँ छलफल गरेर चाहिँ कसरी आउनुभयो त होइन लिएर पनि आउने गर्नुभएको छ नि त पटक पटक मिलापत्र गरेर त्यस्तो पनि भएपछि त्यो जावलाखिनमा छ भन्नुभयो नि त अनि यदि श्रीमती होइन भने कोही होइन भने कसरी उहाँले मिलापत्र गर्नुभयो त जावलाखिनतिर होइन चौकीतिर किन आउनुभयो त यदि उहाँ कोही नै होइन भने उहाँसँग त घरमा पुरा सजिएको फोटो पनि छ उहाँको के अरे दुईजनाको कपाल फोटो पनि छ त होइन त्यो त इडिट गरेर राखिएको पनि होइन भिडियो पनि छ उहाँले मलाई देखाउनु भएको छ त्यसको प्रत्यक्ष प्रुफ चाहिँ हामीसँग छ मसँग पनि उहाँसँग छ नि मोबाइलमा प्रमाण छ उहाँले बोलेको रेकर्डहरू मैले सबै भिडियोहरू सुनेको छु होइन जस उहाँले अहिले पनि झुट बोलिराख्नु भएको छ उहाँ श्रीमती होइन भनेर पनि हिँड्नुहुन्छ अरे त्यो कुरा चाहिँ गलत हो त्यो कुरा चाहिँ उहाँले मुखले अहिले तपाईँहरूलाई युट्युबरहरूलाई चाहिँ जति झुट बोल्नु भएको छ त्यो चाहिँ अदालतले जज गर्छ होइन तपाईँहरूलाई त्यो चाहिँ हामी एक दिन अवश्य त्यसको प्रुफ चाहिँ देखाएर छाड्छौँ उहाँ श्रीमती हो कि होइन सँगै बस्नुभएको हो कि होइन भन्ने कुरा चाहिँ न्यायालयले उहाँलाई न्याय दिनेछ र पुण्यजीमाथि जुन ऊ भइरहेछ त्यो चाहिँ अब मानहानिभित्र पर्नुभयो साइबर क्राइमभित्र पर्नुभयो भने चाहिँ उहाँले अब यदि होइन कुनै एङ्गलबाट त्यस्तो मिस्टेक भएको भए त उहाँ सजाय हुनु त हुनु पर्यो होइन भाइ यदि तपाईँले गलत बोल्नु भएको छ भने मैले त लाग्छ अब त्यो यहाँ अब छलफल गराउँदा सहमति हुनु पर्यो के गलत बोल्नु भएको छ त छैन नि तपाईँ एउटा सामाजिक अभियन्ता हो होइन त्यसको लागि अब दुनियाँको सेवा गर्ने समाजसेवी गर्नलाई तपाईँ लागि पर्नु भयो इभन हामीलाई पनि सहयोग गरेर जिउ युट्युबबाट हटाउने त्यो प्रोसेस त त्यसको लागि हामीलाई न्याय पनि दिनुभएको छ सहयोग पनि गर्नुभएको छ होइन मलाई इभन पैसा समेत उठाएर धेरै हेल्प गर्नुभएको छ म अलिकति के कुरा राख्छु अहिले म सहारा दिनु हजुर मैले प्रश्न अलि तपाईँको धेरै दोहोऱ्याइदिनु हिजो भित्र जानुभयो हिजो पनि छलफल भयो अब आज मुख्यमन्त्रीजी आउनुहुन्छ आउनुहुन्न अन्यल छ अब आज निर्णय के हुन्छ त होइन अब म त सबै तयारीका साथ आएको छु मञ्जन पनि राखेको छु ब्रस पनि छ कपडा पनि छ यो हाँस्ने कुरा होइन साथीहरू धेरै संवेदनशील कुरा हो म त के भन्छु भने हेर्नुहोस् सुकरातले पनि साँचो बोल्दा हेमलक बिस पिए जसले पिलाए एकछिन चुप लागिदिनु होला जसले पिलाए ती इतिहासमा गुमनाम भए र पूर्ण लागोमा फ्याँकिएको छ आफ्नो समयका सबैभन्दा प्रतिबद्ध मान्छेहरू पनि पागल घोषणा गरिएको छ उनीहरूलाई सजाय दिइएको छ चार शहीदहरूको के अपराध थियो फाँसीमा लड्काइयो त्यस कारण सत्यको पक्षमा न्यायको पक्षमा मेरो यो पुरै आज एकदम जिउमा एकदम कामिरहेको छ मलाई थाहा छैन म बिहोसै होला जस्तो मलाई अनुभूति भइरहेको छ अहिले र म तपाईँलाई यति भन्छु कि सकि नसकी म आएको छु यदि पुण्य गौतमले गरिबको पक्षमा इन्साफको पक्षमा अबला निमुखा होचा अर्गेलाहरू घाँस उटिएका बास खोसिएकाहरूको पक्षमा बोल्दाखेरि पुण्य गौतम हिरासतमा बस्छ भने तपाईँहरूले सन्देश पुऱ्याइदिनु होला पुण्य गौतम हिरासतबाट छुटेपछि पनि अबला गरिब निमुखाहरूको सेवा गर्न छोड्दैन खुरहरी जस्तो बाबु जसलाई मैले उपचार गर्न तपाईँहरूले यो कुनै पब्लिसिटी स्टन्ट होइन बिहान मैले भुल्छु कतै म थुनिएर त्यो बाबुको उपचार नहुने हो कि भन्ने मलाई चिन्ता लाग्यो अर्थोपेडिक हस्पिटल जोरपाटी अपाङ्गमा गएर यो 2000 पुण्यदायी सा आज 100 पनि छैन बाबु तिमीलाई ल्याएर उहाँले दिनुभयो भनेर कृपया पुऱ्याएर भिडियो खिचिदिनु होला साथी हो यदि म छुटेँ भने त तपाईँहरूसँगै जाउँला सबै जाउँला मलाई गरिबहरूको सेवा गर्ने मौका दिनुहोस् मलाई हड्डी पसली गरे पनि यातना दिए पनि जे गरे पनि जसले जे गरे पनि बेलबल जलझल ठेलठाल गरे पनि जे गरे पनि म गरिबहरूलाई न्याय दिलाउन उनीहरूको सेवा गर्न उनीहरूलाई खाना खुवाउन उनीहरूको जीविकोपार्जन गर्न मैले भनिहालेँ भविष्यमा म मेरो जग्गा नै बेच्दैछु र म उनीहरूको सेवा गर्दै छाड्छु कुनै इन्द्रका बाउ चन्द्रे कुनै माइकल लालले पुण्य गौतम त गरिबको सेवा गर्न पाउँदैनस् भनेर
भन्न पाउँदैन र अभिव्यक्ति स्वतन्त्रता मलाई लोकतन्त्रले दिएको छ। मैले जरसाप भनेको छु, कतिले भनेका छन् कमेन्टमा, नक्कली जर्नल सर्टिफिकेट काण्डमा परेको तपाईँ पिएचडी स्कलर, तपाईँले एउटा बिएको सर्टिफिकेट किर्ते गरेर चोरी गरेर जर्नल भए बापत सरकारी सेवामा कहिल्यै अयोग्य हुने गरी टामिएको त्यस्तो मान्छेलाई सम्मानको पूर्वक किन बोल्नुभयो भन्नुभएको छ? म कसैलाई अपमान गर्दिनँ, म जरसाप नै भन्छु, म कसैलाई त्यस ढङ्गले गाली गलौज गर्दिनँ, एउटा शब्द पनि मैले बोलेको छैन। आज मालाजीसँग सामने लड्न नसकिसकेपछि, आई टु आई कन्ट्याक्ट गरेर उहाँलाई गर्न नसकिसकेपछि कायर जस्तो भएर पछाडि फर्किएर अनि त्यसपछि पक्षी वार गरिएको छ। हिम्मत छ भने मालाजीसँग आएर सामना गर्नु पऱ्यो। म यो भन्न चाहन्छु, तपाईँ सच्चा जर्नेल हो भने तपाईँ यो देशको गौरवशाली नेपाली सेनाको एक बहादुर कमान्डर कुनै समय हुनुहुन्थ्यो भने आउनुहोस् मालाजीसँग आई टु आई कन्ट्याक्ट गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। मैले भनेको के हो, तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको सुस्वास्थ्य होस्, दीर्घ जीवन होस्, दीर्घायु होस्, तपाईँको उपचार होस्। उहाँको घरबेटी आमाले के भन्नुभयो तपाईँहरूको भिडियोमा आइरहेको छ, उहाँहरू 2071 सालको साउनदेखि 2076 सालको असोज 15 गतेसम्म पति पत्नी भएर मेरै घरमा श्रीमान श्रीमती भएर आफ्नो बच्चा भनेर उहाँहरू बस्नुभएको भने मैले हो र त्यही घरबेटी आमैले हो। त्यस कारण म यहाँभन्दा बढी बोल्न सक्दिनँ। साथी हो, अहिले बिदा हुन्छु। तपाईँको श्रीमान जस्तै साइबर क्राइम उहाँलाई के भन्न चाहन्छु, 13-14 दिनसम्म घरमा लुकेर बस्ने, अरू मान्छेले सोधे पनि दिल्ली गएको छ इलाज गराउन, अनि 13 दिनको पछाडि आएर मुदा दिने सत्य हुनुहुन्थ्यो भनेर त्यही दिन आएर मुदा दिँदा त हुन्थ्यो नि त्यसको भोलिपल्ट, होइन? अनि अहिले आएर मुदा दिएपछि अनि किन घरमा गएर भाग्नु, आमना सामना गर्नु पऱ्यो नि त। म जस्तो मेरोमा गल्ती भयो, म मिडियामा आउँदै आउँदैन थिएँ, जस्तो मेरो म मिडियामा आएँ उहाँ सही हुनुहुन्छ भने उहाँ पनि मिडियामा आउनु पऱ्यो नि त, आफ्नो सत्यता कुरा राख्नु पऱ्यो, मैले त्यही चाहन्छु। साथीहरू आउनुहुन्छ कि आउनु नहोला, तपाईँले के लाग्छ? खोइ मलाई त के आउनु नि, उहाँमा त सोह्रै आना गल्ती छ कि, जाउला खेलको पुलिस पनि एसएसपी डिएसपी सबै थाकिसक्यो, भैँसे पार्टीको पनि एसपी डिएसपी सबै थाकिसक्यो, लास्टमा अब केही सिफ्ट नलागेपछि यहाँ आउनुभएको छ, मलाई त खोइ अब सङ्गै लाग्छ नआउनु जस्तो। ल, सबैलाई धन्यवाद, नमस्कार।